एकैपटक 555वटा मादल बजाएर नेपाली सेनाले राख्यो विश्व कीर्तिमान। विमान दुर्घटनामा दिवंगतको आत्मशान्तिका लागि महायज्ञ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाको सन्देश। दल र राज संस्थाले सहकार्य गर्न अब ढिलो गर्नु हुँदैन। बस पार्कमा लुटपाट तोडफोड र आगजनी गर्ने 40 जनामाथि अनुसन्धान सुरु। गुणस्तरहीन खाद्य सिलिन्डर बेच्न रोक। समीक्षा भन्छन् जाँड खाएर कुट्ने लोग्नेसँग जाँडै खाएर लड्नुपर्छ। आसिफ ज्ञानेन्द्र र कुशलको अर्धशतकमा नाबिबिया विरुद्ध नेपालको जित। 1974 एडी ब्यान्डका सदस्यहरू चढेको गाडी झापामा दुर्घटना। राष्ट्रपति निर्वाचन चरम अविश्वासको अवस्थामा एमाले माओवादी सम्बन्ध। राष्ट्रपतिको एउटा विज्ञप्तिले सरकारी ढुकुटीमा जम्मा हुने 24 अर्ब गुम्यो। स्वर्गीय प्रेम प्रसादको परिवारलाई अमेरिकाबाट आयो यति धेरै सहयोग। भावुक हुँदै श्रीमती नानुका यसो भन्छन्, काठमाडौँ महानगरपालिकाले ऐतिहासिक ढुङ्गे धाराको संरक्षण गर्ने। शिवरात्रिको बहानामा युवा फँस्छन् गाँजाको कुलतमा। बुटोलमा सचेतना अभियान। बदलाको धम्कीपछि उत्तर कोरियाद्वारा क्षेप्यास्त्र प्रहार। जापान सागरमा खस्यो। काठमाडौँ महानगरपालिकामा नेता भत्ता दिने बालिनको भयो विरोध। दुर्गा प्रसाईलाई कारबाही सिफारिस। बागी विद्रोहीलाई पनि पार्टीबाट विदा गरिने। केपी ओली रोड रेस प्रतियोगिता हुँदै जोखिममा खुसी खोज्ने प्रचण्ड। एमालेलाई राष्ट्रपति नदिएर अर्को जोखिम मोल्दै लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा नेपाली सेनाको प्रसङ्ग। नेपाली सेनाले एकैपटक 555वटा नेपाली मौलिक बाजा मादल बजाएर विश्व कीर्तिमानी कायम गरेको छ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा शनिबार सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहमा प्रधान सेनापति प्रभुराम शर्मालाई सेनाले मादलमा कायम गरेको कीर्तिमानको प्रमाणपत्र गिनिज बुक अफ वर्ल्डका नेपाल प्रतिनिधिले हस्तान्तरण गरेका छन्। सेनाले सङ्गठन स्थापनाको 260औं वार्षिक उत्सवका अवसरमा टुँडिखेलमा यही फागुन 4 गते उक्त सङ्ख्यामा मादल बजाएर विश्व रेकर्ड कायम गरेको प्रमाणपत्र संस्थाका नेपाल प्रतिनिधि सागर कटुवालले हस्तान्तरण गरेका छन्। मादल नेपाली समाजमा अत्याधिक प्रयोगमा आउने बाजामध्ये प्रमुख मानिन्छ। नेपाली मौलिक चाड दशैँ, तिहार, संक्रान्ति, देउसी भैलो लगायतका जात्रा लगायतका अरू विभिन्न चाडबाडमा पनि जाति र समुदायले अपनत्व ग्रहण गर्ने साझा बाजाका रूपमा मादललाई लिने गरिन्छ। त्यस्तै अर्को समाचार। यति एयरलाइन्सले गत माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाउने यात्रुको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै पशुपतिनाथ मन्दिर परिसरमा 3 दिने महायज्ञ सम्पन्न गरेको छ। धार्मिक गुरु एवं ज्योतिष पुष्कर खतिवडाको अगुवाईमा आचार्य लक्ष्मी प्रसाद खतिवडाको नेतृत्वमा शङ्कराचार्य पीठ वेदवेद दाङ पाठशाला झापाका ब्राह्मण तथा गुरुद्वारा गरिएको महायज्ञ यही फागुन 4 गतेदेखि सुरु भई शनिबार शिवरात्रिको दिनमा सम्पन्न भएको हो। महायज्ञमा एयरलाइन्सका सम्पूर्ण विमानको समेत पूजा गरिएको थियो। विमान दुर्घटनाका कारण यात्रुका आफन्तजनमा पर्न गएको पीडा बोध महसुस गरी उनीहरूमा धैर्य धारण गर्न सक्ने शक्ति प्रदान होस्, दिवंगत भएकाहरूको आत्माले शान्ति प्राप्त गरोस् भन्ने उद्देश्यले हिन्दू परम्परा अनुसार शिवरात्रिका अवसरमा महायज्ञ गरिएको एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले हामीलाई जानकारी गराएका छन्। त्यस्तै ज्ञानेन्द्र शाहको प्रसङ्ग। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनैतिक दल र राज संस्थाले सहकार्य गर्नुपर्ने बताएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शनिबार साँझ शुभकामना सन्देश दिँदै उनले दल र राज संस्था बीच सहकार्य गर्ने अब विलम्ब गर्न नहुने बताएका छन्। उनले अहिलेका नेताहरूबाट देश विकास हुन नसकेको भन्दै कडा आलोचना समेत व्यक्त गरेका छन्। उनले दोहोरिए वा बदलिएर जो सत्तामा आए पनि उनीहरूले खासै देशका लागि राम्रो काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनले गणतन्त्र स्थापनापछि परराष्ट्र नीति समेत कमजोर बनेको बताएका छन्। नेताहरूले दलगत र आफ्नो स्वार्थका लागि कमजोर परराष्ट्र नीति अँगालेको उनीहरूको टिप्पणी रहेको छ। जनताको नासो जनतालाई सुम्पिएर समावेशी शासनको अपेक्षा गरे पनि अहिलेका दलहरूबाट त्यस्तो हुन नसकेको उल्लेख गर्दै ज्ञानेन्द्र शाहले हालैको आम निर्वाचनबाट केही राम्रा व्यक्तिहरू निर्वाचित भएर आश जगाएको समेत बताएका छन्। त्यस्तै अर्को समाचार। यही फागुन 1 गते
बस पार्क स्थित लोत्से महलमा तोडफोड गरी लुटपाट गर्ने तथा प्रहरीको सवारी साधनमा आगजनीमा संलग्न 40 जनालाई प्रहरीले पक्राउ गरेको छ। यातायात मजदुरका नाममा प्रहरीका 2वटा भ्यानमा आगो लगाउने, लोत्से महल तोडफोड गर्ने तथा मोबाइल लुटपाटमा संलग्न भएको आरोपमा उनीहरूलाई प्रहरीले साँझ पक्राउ गरेको थियो। आन्दोलनकारीहरूले लोत्से महलका अर्जुन चालिसेले सञ्चालन गरेको एडिडिसी मोबाइल प्रणाली, डायमन्ड मोबाइल प्रणाली र गजेन्द्र नेउपानेले सञ्चालन गरेको काठमाडौँ सुपर मार्केट प्रणालीमा तोडफोड गरी मोबाइल, चार्जर, रिचार्ज, इयरफोन लगायतका सामग्री लुटपाट गरेका थिए। उनीहरूले प्रहरी वृत्त बालाजुको बा 2 झ 144 नम्बरको स्कर्पियो र बा 1 झ 7224 नम्बरको गाडी समेत जलाउनुका साथै बालाजु र माछापोखरी चोकको ट्राफिक आइल्यान्डमा क्षति पुर्याएको प्रहरीको आरोप रहेको छ। आन्दोलनका क्रममा बालाजु चोकको अस्थायी प्रहरी पोस्टमा समेत आगो लगाइएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले आगजनी र तोडफोडमा संलग्न 29 र मोबाइल लुटपाटमा संलग्न 11 जनालाई पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिएका छन्। त्यस्तै भर्खर प्रसङ्ग चर्चित नेपाली ब्यान्ड 1974 एडीका सदस्यहरू सवार गाडी शनिबार झापामा दुर्घटना भएको छ। ब्यान्ड व्यवस्थापक अनुज कार्कीले दुर्घटनामा सबै सदस्यहरू सुरक्षित रहेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। हामी सुरक्षित छौँ, सन्देश र सद्भावका लागि धेरै धेरै धन्यवाद। हामी सकुशल काठमाडौँ फर्किएका छौँ। फेसबुकमा उनले भने, झापाको चन्द्रगढीमा गाडी दुर्घटनामा परेको हो। साइकल यात्रीलाई जोगाउने क्रममा गाडी दुर्घटनामा परेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक दुर्गा रेग्मीले बा 21 छ 2285 नम्बरको गाडी दुर्घटनामा परेको बताएका छन्। त्यस्तै वर्ग समाचार जिल्लाका 2वटा ग्यास उद्योगमा संयुक्त बजार अनुगमन समितिले अनुगमन गरी प्रयोग गर्न नमिल्ने सिलिन्डर बिक्री वितरण गर्न रोक लगाएको छ। पछिल्लो समय ग्यास पड्किएर घटना घटेपछि सतर्कताका लागि बाँकी जिल्लामा रहेका ग्यास उद्योगमा अनुगमन गरिएको छ। अनुगमनका क्रममा कैफियत भेटिएका सिलिन्डर बजार नपठाउन निर्देशन दिएको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका सूचना अधिकारी देवीलाल चौलागाईले बताए। उनका अनुसार जिल्लास्थित मनोकामना ग्यास उद्योगमा ग्यास लिकेज टेस्टिङ मेसिनलाई यथाशीघ्र प्रयोगमा ल्याउन र म्याद समाप्त भएका 160 ग्यास सिलिन्डर लिकेज बिग्रेका कुच्चिएका जोखिमयुक्त 50 सिलिन्डर र तत्काल म्याद सकिन लागेका करिब 50 गरी जम्मा 210 ग्यास सिलिन्डरलाई बिक्री वितरण नगर्न निर्देशन दिएको छ। त्यसैगरी भेरी ग्यास उद्योगमा रहेका म्याद सकिएका करिब 3000 सिलिन्डर, लिकेज भएका, कुच्चिएका र बिग्रिएका करिब 2500, म्याद सकिन लागेका 200 सिलिन्डर बिक्री वितरण नगर्न संयुक्त बजार अनुगमन समितिले निर्देशन दिएको छ। त्यस्तै भर्खर प्रसङ्ग राष्ट्रपति निर्वाचनबाट माओवादीले राष्ट्रिय सहमतिको अडान तेस्रो आएपछि प्रमुख सत्ता साझेदार नेकपा एमाले र माओवादी केन्द्रबीच चरम अविश्वासको स्थिति पैदा भएको छ। माओवादी पुस 10 को सहमतिबाट पछि हटेर अविश्वासको वातावरण सिर्जना गरेको एमालेको बुझाइरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच दैनिक संवाद भए पनि उपलब्धिमूलक बन्न सकेको छैन। फागुन 4 गते बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सकारात्मक बन्न नसकेपछि प्रचण्ड शुक्रबार ओली निवास बालकोट गएका थिए। बालकोटमा हिजो शुक्रबार भएको बैठकमा ओलीले पुस 10 गते सोही कोठामा भएको सहमतिबारे प्रचण्डलाई स्मरण गराएका थिए। प्रचण्डले पनि काङ्ग्रेसलाई समेत मिलाएर लैजाने कुरा गरेपछि दुई नेताबीच संवाद फलदायी बन्न सकेन। प्रचण्ड र ओली दुवैजना आफ्नो अडानमा 70 साल झैँ उभिएका छन्। त्यस्तै भर्खर प्रसङ्ग काठमाडौँ महानगरपालिकाले कानुनमा नै नेता भत्ताको व्यवस्था गरेको छ। महानगरपालिकाले जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 जारी गर्दै नेता भत्ताको व्यवस्था गरेको हो। महानगरपालिकाले पहिलो पटक ल्याएको यो ऐनको दफा 13 मा नेता भत्ताको व्यवस्था गरिएको छ। विदेश भ्रमण जाँदा महानगरको प्रतिनिधि मण्डलको नेतृत्व गर्नेलाई नेता तोक्दै महानगरले भत्ता दिने कानुनी व्यवस्था गरेको हो। नगरसभाबाट पास भएको उक्त ऐनको दफा 13 मा भनिएको छ, महानगरपालिकाले तोकेको प्रतिनिधि मण्डलको नेताको रूपमा विदेश जाँदा आफूले पाउने दैनिक भत्ताको 25% थप नेता भत्ता पाउँछ। त्यस्तै महानगरपालिकाले नतोकेको अवस्थामा विदेश गएको वा एक सदस्यीय प्रतिनिधिमै विदेश जाँदा भने नेता भत्ता नदिइने उल्लेख गरिएको छ। त्यस्तै महानगरपालिकाले नतोकेको अवस्थामा विदेश गएको वा एक सदस्यीय प्रतिनिधिमै विदेश जाँदा भने नेता भत्ता नदिइने उल्लेख गरिएको छ। उक्त ऐनको दफा 13 मा स्पष्ट रूपमा नेता भत्ता नै उल्लेख भएपछि कान्तिपुरले महानगरका विधान समितिका संयोजक मचा राछा महर्जनलाई नेता भत्ता किन आवश्यकता पर्यो भनेर सोद्धा उनले महानगरपालिकाको प्रतिनिधि टोलीको नेतृत्व गरेर विदेश जाने कुनै पनि जनप्रतिनिधिलाई यो भत्ताको व्यवस्था गरिएको बताएका थिए।
त्यस्तै भर्खर प्रसङ्ग फागुन 4 गते मन्त्री परिषद बसेको बैठकले एउटा निर्णयले 24 अर्बभन्दा धेरै आय स्रोत मरेको छ। स्थानीय तहका जनप्रतिनिधि र उम्मेद्वारको जरिवाना रकम मिना गर्ने निर्णय भएपछि सरकारी ढुकुटीमा जम्मा हुने उक्त रकम अब जम्मा नहुने भएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारहरूको जरिवाना रकम माफी मिनाहा भएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले उम्मेद्वारहरूको जरिवाना माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। समयमै निर्वाचन खर्च विवरण नबुझाउने उम्मेद्वारहरूलाई निर्वाचन आयोगले जरिवाना तोकेको थियो, तर फागुन 4 गते बसेको मन्त्री परिषद बैठकले सिफारिसमा नेपालको संविधानको धारा 276 बमोजिम उक्त जरिवाना माफी मिना भएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समयमै खर्च विवरण नबुझाउने सबै उम्मेद्वारहरूलाई निर्वाचन आयोगले 24 अर्ब रुपियाँ भन्दा धेरै जरिवाना तोकेको थियो। निर्वाचन परिणाम सार्वजनिक भएको मितिले 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने प्रावधान छ। यो प्रावधान उल्लङ्घन गर्ने 1,23,650 जना उम्मेद्वारबाट आयोगले 24 अर्ब 63 करोड 88 लाख रुपियाँ असुल्ने भएको थियो। त्यस्तै भर्खर प्रसङ्ग प्रेमप्रसाद आचार्यको श्रीमतीलाई अमेरिकाबाट 17,50,000 सहयोग आएको छ। इलामका 37 वर्षीय प्रेमप्रसाद आचार्यको मृत्युपछि सामाजिक सञ्जालमा तरङ्ग उत्पन्न भएको छ। गृहमन्त्री रवि लामिछाने, सांसद काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई, विभिन्न राजनैतिक दलका नेता, कलाकार, बुद्धिजीवी लगायतले बोलेका थिए। प्रेमप्रसाद आचार्यले सङ्घीय संसद भवन अगाडि दिउँसो आफैलाई आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेको घटनाले राज्य लज्जित भएको छ। उनले भनेका छन्, हामीले अझै युवाले गरेको आत्मदाह र त्यसको पछाडिको कारणबारे बहस गरेर अब ठुलो परिस्थिति दोहोरिन नदिने वातावरणको सिर्जना गर्ने कि सत्ताको अङ्कगणितमै अल्झिरहने। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आत्मदाहको सबैभन्दा ठुलो कारण राज्य भएको पनि बताएका थिए। त्यस्तै भर्खर प्रसङ्ग गायिका समीक्षा अधिकारी चर्चाको शिखरमा रहेका बेला उनी एकाएक विवादमा आइन्। पछिल्ला दिनमा सामाजिक सञ्जालमा स्टाटस लेख्दै मेटाउँदै आएकी उनले आफ्नो स्टाटसमा बनेका समाचारहरू समेत मिडियालाई फोन गरेर आग्रह गर्दै हटाउँदै आएकी छन्। 2 हप्ता अगाडि मात्रै समीक्षाले अति भयो, अब त बाँच्न नै गाह्रो भयो भन्दै लेखिएको समाचार ओएस नेपालमा छापिएपछि फोन नै गरेर हटाउन आग्रह गरेपछि उक्त समाचार हटाइयो। तर अहिले फेरि समीक्षाले आफूलाई दह्रो बनाउँदै अर्को स्टाटस लेखेकी छन्। उनले नकारात्मक कमेन्ट गर्नेहरूको लागि साइबर ब्युरो भनेर लेखेको स्टाटसमा कमेन्टको ओइरो नै लागेको छ। फेसबुकमा स्टाटस लेख्दै गायिका समीक्षा अधिकारीले आफूलाई आउने नकारात्मक कमेन्टले कुनै असर नपार्ने बताएकी समीक्षाले फेरि सोमबार अर्को स्टाटस लेख्दै भनेकी छन्, कसैलाई मेरो गीत सुन्नु छैन भने नसुन, मलाई कसैको अपशब्द सुन्नु छैन। सोमबार फेसबुकमा स्टाटस लेख्दै समीक्षाले भनेकी छन्, म गायिका हुन जन्मेकी हुँ, स्वरले साथ दिँदासम्म गाउँछु, कसैले मेरो गीत नसुनोस्, मलाई अवसर नदियोस्, म एक्लै कोठामा गाउँछु, एकान्तमा गाउँछु, आफ्नै युट्युब च्यानलमा गाउँछु, मलाई माया गर्ने पनि हुनुहुन्छ, कसैलाई मेरो गीत सुन्नु छैन भने नसुन र मलाई पनि तिम्रो अपशब्द सुन्नु छैन, उनले भनेकी छन्। त्यस्तै भर्खर प्रसङ्ग घरेलु टिम नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नामिबियालाई सहज रूपमा पराजित गरेको छ। नेपालले नामिबियालाई 3 विकेटले पराजित गरेको हो। चिउ क्रिकेट मैदानमा नामिबियाले दिएको 275 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको नेपालले 47.3 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य भेटायो। त्यस्तै नेपालको जितमा आसिफ शेख, ज्ञानेन्द्र मल्ल र कुशल मल्लले अर्धशतक बनाए। 9 रन हुँदा कुशल भुटेललाई गुमाएको नेपालका लागि आसिफ शेख र ज्ञानेन्द्र मल्लले उत्कृष्ट साझेदारी गर्दै जिततर्फ लगेका थिए। आसिफले 98 बलमा 8 चौका र 2 छक्काको मद्दतमा 81 रन बनाए। आसिफको यो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 6औं अर्धशतक हो। ज्ञानेन्द्रले 74 बलमा 5 चौका र 3 छक्काको मद्दतमा 65 रन बनाए। यो ज्ञानेन्द्रको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 7औं अर्धशतक हो। त्यस्तै भर्खर प्रसङ्ग काठमाडौँ महानगरपालिकाले ऐतिहासिक ढुङ्गेधाराको संरक्षण, भूमिगत पानी र पुनः भरणका लागि अध्ययन अघि बढाएको छ। कामपाले उक्त कार्य 15 नम्बरबाट सुरु गरेको छ। उक्त कार्यका लागि कामपाले इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पससँग सहकार्य सुरु गरेको कामपाका प्रवक्ता नवीन मानन्दहरूले जानकारी दिएका छन्। सुरुवातमा कामपाको 32 वटै वडामा ढुङ्गेधारा छन्। कतिमा पानी नियमित रूपमा आउँछ, कतिमा आउँदैन, पानी पुनः भरण कतिमा गर्नुपर्छ भन्नेबारे अध्ययन गरेर सोही अनुसार काम भइरहेको यो अध्ययनको मुख्य उद्देश्य कामपाको सबै ढुङ्गेधारामा नियमित रूपमा पानी आउने बनाउनु नै हो। प्रवक्ता मानन्दहरूले भन्नुभयो, उहाँको
उहाँका अनुसार ढुङ्गेधारा प्रणालीसँग शहरी विकासको श्रृङ्खला जोडिएको छ। सहरलाई मानव बसोबास योग्य बनाइराख्न पानीका प्राकृतिक स्रोत तथा यसको पुनर्भरणको रैथाने विधिलाई वैज्ञानिक कोणबाट अध्ययन गर्नुपर्ने आवश्यकता महसुस गरेर इन्जिनियरिङ अध्ययन संस्थानसँग सम्झौता गरिएको प्रवक्ता मानन्दरको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, शिवरात्रिमा भगवान विष्णुको पूजाआजासँगै भगवानको प्रसादको रूपमा नेपाली समाजमा गाँजा, भाङ, रक्सी जस्ता नशालु पदार्थ प्रयोग गर्ने गरेको पाइन्छ। यस्ता नशालु पदार्थको प्रयोगमा सरकारले समेत प्रतिबन्ध लगाएको छ, तर पनि यसको प्रयोग भने खुलेआम हुँदै आएको छ। शिवरात्रिको दिन नेपाल र भारतभर भगवान शिवका भक्तहरूले प्रसादको रूपमा विभिन्न प्रकारका नशालु पदार्थ प्रयोग गर्ने गर्दछन्। विशेष गरी गाँजा, भाङ जस्ता पदार्थहरूको प्रयोग खुलेआम रूपमा विभिन्न सामाजिक तथा मन्दिरहरूमै प्रयोग गरेको देखिन्छ। कहिले जाँड रक्सी लगायतका नशालु पदार्थहरूको सेवन गर्ने गरेको पाइन्छ। यसलाई सरकारले समेत प्रतिबन्ध लगाएको अवस्थामा पनि शिवरात्रिको दिन भने यसले छुट जस्तै पाएको देखिन्छ। यसै क्रममा शिवरात्रिको नाममा लागु औषध प्रयोग गर्नु गलत भएको भन्दै सचेतना स्वरूप ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालय क्षेत्रीय कार्यालय बुटौलले रूपन्देही भर 15 दिने अभियान नै सञ्चालन गरेको छ। यसै क्रममा शिवरात्रिको नाममा लागु औषध प्रयोग गर्नु गलत भएको भन्दै सचेतना स्वरूप ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालय क्षेत्रीय कार्यालय बुटौलले रूपन्देही भर 15 दिने अभियान नै सञ्चालन गरेको छ। शिवरात्रिको नाममा हुने लागु औषधको प्रयोगलाई पूर्ण रूपमा हटाउनु पर्ने र यस्ता गलत शिक्षालाई लिएर भगवान शिवको कुप्रचार गर्न नहुने भन्दै ब्रह्माकुमारीज ईश्वरीय क्षेत्रीय कार्यालय बुटौल र ग्लोबल पिस पार्क रिट्रिट सेन्टरले रूपन्देही भरि 15 दिने अभियान नै सञ्चालन गरेको छ। त्यस्तै अर्को समाचार, नेपाल खेलकुद महासङ्घको दोस्रो महाधिवेशनका अवसरमा एमाले अध्यक्ष ओलीको सम्मानमा केपी ओली रोड रेस प्रतियोगिता हुने भएको छ। आइतबार बिहान विराटनगरमा केपी ओली रोड रेस प्रतियोगिता आयोजना हुने नेपाल खेलकुद महासङ्घले जनाएको छ। नेपाल खेलकुद महासङ्घको दोस्रो महाधिवेशनको विषयमा जानकारी दिन शनिबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा महाधिवेशनमा उद्घाटन अघि केपी ओली रोड रेस खुला दौड प्रतियोगिता सञ्चालन गर्न लागि महासङ्घले जानकारी दिएको हो। महाधिवेशन आयोजक समितिका संयोजक परशुराम बस्नेतले मृत्युपछि सम्झनामा प्रतियोगिताहरू आयोजना हुने गरे पनि जिउँदै रूपमा सम्मान कार्यक्रम नहुने गरेको बताए। त्यस्तै अर्को समाचार, नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई कारबाही गर्न एमाले प्रदेश 1 कमिटीले केन्द्रीय कमिटीलाई सिफारिस गरेको छ। एमाले प्रदेश 1 कमिटीले शनिबार विराटनगरमा मिसन ग्रासरुट अभियानबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलन गरेको थियो। केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई कारबाहीका लागि केन्द्रीय कमिटीलाई सिफारिस गरेको जानकारी दिइएको छ। केही दिन पहिले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पारो शाहले राखेर झापामा कार्यक्रम गरेपछि उनलाई पार्टीबाट हटाउनु पर्ने माग उठ्दै आएको थियो। मेडिकल व्यवसायी समेत रहेका प्रसाईले धर्म र राष्ट्रियता बचाउने भन्दै अभियान सुरु गरेका छन्। एमाले प्रदेश कमिटीका निष्क्रिय सदस्यहरू र निर्वाचनमा बागी विद्रोही उम्मेदवारहरूलाई पनि कारबाही गर्ने जनाएको छ। नेकपा एमाले प्रदेश 1 का अध्यक्ष तुलसी न्यौपानेले पार्टी विरोधी गतिविधि गरेका, पार्टीको विभिन्न कमिटीहरूमा जिम्मेवारी लिएका तर निष्क्रिय रहेका, निर्वाचनमा बागी विद्रोही उम्मेदवार बनेकाहरूलाई पार्टीबाट विदा गर्ने तयारी गरिएको जानकारी गराएको छ। त्यस्तै अन्तिम समाचार, उत्तर कोरियाले लामो दूरीको अन्तर्महादेशीय ब्लास्टिक क्षेपणास्त्र परीक्षण गरेको छ। उसले प्रहार गरेको क्षेपणास्त्र आफ्नो एक्सक्लुसिभ इकोनोमिक जोनमा खसेको जापान सरकारले जनाएको छ। जापानी रक्षा मन्त्रालयका अनुसार सो क्षेपणास्त्र 66 मिनेट उडेर जापान सागरमा खसेको हो। केही दिनअघि उत्तर कोरियाले विशाल सैन्य परेड आयोजना गर्दै 1 दर्जनभन्दा बढी यस्ता क्षेपणास्त्र प्रदर्शन गरेको थियो। शुक्रबार मात्र सो मुलुकले अमेरिका र दक्षिण कोरियाले सैन्य अभ्यास गरे पनि अभूतपूर्व रूपमा कठोर जवाफ दिने बताएको थियो। यी दुई देशले अर्को महिना सैन्य अभ्यास गर्दैछन्। उत्तर कोरियाले भने त्यस्ता अभ्यासलाई आफूमाथि आक्रमणको तयारीका रूपमा लिने गरेको छ। शनिबार क्षेपणास्त्र होक्काइडो नजिकै जापानी एक्सक्लुसिभ इकोनोमिक जोनमा खसेको प्रधानमन्त्री मुफियो किसिदाले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।